नेपाली समाजमा पैसा कमाउन विदेशै जानुपर्छ भन्नेहरूका लागि नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने उदाहरण हुन् सरिता केसी। त यस्ता उदाहरणहरू नेपालमा धेरै देख्न सकिन्छ, तर पनि नेपाली युवा युवतीहरू विदेशिने क्रम भने त्यत्तिकै रूपमा बढिरहेको छ। अब थोरै यो भिडियो हेरौँ। यिनी हुन् आफ्नो र भाइको पढाइको लागि नेपालमै केही गरौँ भन्दै चिया बेच्ने उदयपुरकी 24 वर्षकी सरिता केसी। उनी अहिले काठमाडौँ असनका गल्ली तथा आसपास चोकहरूमा थर्मसमा दुध चिया र कालो चिया बेच्छिन् भने उनको कुनै पसल छैन। त्रिचन्द्र कलेजमा पोलिटिकल साइन्समा ब्याचलर गरिरहेकी उनी दिउँसो कलेज पढ्छिन्। आफ्नो र भाइको पढाइको लागि काठमाडौँमा यो मेहनत गरेको उनी बताउँछिन्। उनले चिया बेचेरै महिनाको 150,000 कमाउँछिन्। काम सानो ठुलो हुँदैन, मेहनत गर्न लजाउन हुँदैन भन्ने विचार बोकेकी सरिता धेरै युवाहरूको लागि प्रेरणाको स्रोत भने पक्कै पनि हुन्। असन र त्यस वरिपरि उहाँलाई धेरैले सुन्दरी चियावाली भनेर पनि चिन्दछन्। चिया पिउनेहरूले उहाँको रूपमा धेरै प्रशंसा गर्छन्। वृद्ध वृद्धाहरूले त उहाँलाई आफ्नो घरको बुहारी बनाउन भन्ने प्रस्ताव पनि राख्ने गरेको उनी बताउँछिन्। केही वर्ष अगाडि काठमाडौँ आएकी सरिता केही वर्ष परिवारकै खर्चमा पढेकी थिइन्। तर बिस्तारै उनलाई र भाइलाई पढाउन पैसाको समस्या भएपछि आफूले पनि केही गर्नुपर्छ भन्ने सोच राखेर यो काम थालेकी उनले दाम साथसाथै नाम समेत कमाइरहेकी छिन्। विदेश जानको लागि तयारी गरिरहेकी सरिताले असन जाँदा अरूले पनि यस्तै काम गरेको देखेपछि उनमा पनि चिया बेच्ने मनमा आयो र उनले विदेश जाने तयारी छाडेर चिया बेच्न थालेकी थिइन् भने अहिले उनी भाइरल सेलरोटीवाला भनेर चिनिने टिकटकर साथसाथै भाइरल सेलरोटीवाला उदयपुरकै भरत जिम्बा तामाङसँग टिकटक भिडियो र लाइभमा देखिने गर्छिन् र दर्शकहरूले पनि उनीहरूको भिडियो धेरैले हेर्ने गरेको देख्न सकिन्छ भन्दै आजको यो भिडियो यति नै रहेको छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।